नमस्कार। आज यो कोरोना महामारीबाट उन्मुक्तिका लागि सहयोग पुर्याउने यो प्राणायाम जसलाई चाहिँ बाह्य कुम्भक र भित्री कुम्भक भनिन्छ, योलाई चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। यो कुम्भकको अभ्यासले चाहिँ हामीलाई कोरोनासँग लड्नलाई मद्दत गर्छ। शरीरले आफ्नै शरीरले यो वातावरणमा भएको अक्सिजनलाई चाहिँ बढी से बढी लिन सक्ने क्षमताको वृद्धि गर्छ, साथै फोक्सोलाई पनि मजबुत गराउँदछ। सर्वप्रथम त म भित्री कुम्भक लिँदछु। पहिले भित्री कुम्भक गरेर पछि बाह्य कुम्भक गर्ने नियम पनि रहेको छ। अब भित्री कुम्भक गर्दाखेरि सर्वप्रथम 5 सेकेन्ड हामीले श्वास भर्यौं। श्वास भरेपछि हामीले त्यसको 4 गुणा 20 सेकेन्ड चाहिँ त्यो भरेको श्वासलाई चाहिँ बन्द लगाएर पेटमै रोक्यौं। यसरी 20 मिनट पेटमा 20 सेकेन्डसम्म पेटमा रोकिसकेपछि टाउको उठाएर हामीले श्वास बाहिर फ्याँक्यौँ। अब फेरि श्वास लिने, सपोज 5 सेकेन्ड लियौँ भनेदेखि त्यसको 4 गुणा 20 सेकेन्डसम्म पेटमा रोक्ने। पेटमा रोक्दाखेरि बन्द लगाएर होइन, बन्द लगाउनु चाहिँ आफ्नो घाँटीको चिउँडोलाई छातीमा रोकेपछि यो बन्द हुन्छ। यो बन्द लगाएर त्यसको 20 सेकेन्ड अर्थात् जति श्वास लिएको थियौँ त्यसको 4 गुणा श्वास चाहिँ समय चाहिँ हामीले पेटमै श्वासले रोक्छौँ। यसरी पेटमै 4 गुणा 20 सेकेन्ड रोकिसकेपछि फेरि टाउको उठाएर 10 सेकेन्ड हामीले लिएको र भन्दा दुना रोकेको भन्दा आधा गर्दा ठ्याक्क 5 सेकेन्ड लियौँ भने 10 सेकेन्ड चाहिँ श्वास छोड्छौँ। यो क्रमलाई हामी 4 चोटि 5 चोटि जतिसम्म गर्न सकिन्छ नियन्त्रण गर्ने। यो भित्री कुम्भकले पनि शरीरका भित्रभित्रमा रहेका कोशिकाहरूमा पनि अक्सिजनलाई पुर्याउँछ, श्वासलाई पुर्याउँछ र यसलाई स्वस्थ बनाउँछ। अब यो भित्री कुम्भक सकिने साथै अब हामी बाह्य कुम्भक गर्छौँ। बाह्य कुम्भक गर्दाखेरि श्वास हामीले 5 सेकेन्ड लियौँ भने त्यसको 10 सेकेन्ड दुना चाहिँ हामीले श्वास फ्याँक्छौँ। श्वास 10 सेकेन्ड श्वास फ्याँक्दाखेरि हाम्रो पेटबाट श्वास सबै बाहिर निस्किसकेको हुन्छ। पेटमा श्वास खाली हुन्छ। खाली वायु भएको पेटलाई चाहिँ हामीले अब यसरी बन्द लगाएर बिस सेकेन्डसम्म हामीले खाली पेटलाई रोक्यौँ। यो क्रमलाई फेरि दोहोराई तेह्राई गरेर 5 चोटि, कम्तीमा पनि भित्री कुम्भक 5 चोटि बाहिर कुम्भक 5 चोटि गरिनुपर्छ। फेरि म बाहिर कुम्भक 1 चोटि गर्छु। 5 सेकेन्ड श्वास लियौँ, 10 सेकेन्ड हामीले श्वास बाहिर फ्याँक्यौँ र पेटलाई खाली गऱ्यौँ, वायुबाट खाली गऱ्यौँ। अब यो खाली पेटलाई हामी अब 20 सेकेन्डसम्म रोक्छौँ। अब 20 सेकेन्डसम्म रोकेपछि श्वास खाली भएको हुन्छ। त्यसपछि श्वास छोड्ने बित्तिकै अब हाम्रो फोक्सोले बढी से बढी अक्सिजन त आफै लिन खोज्छ र फोक्सोलाई पनि दर बनाउँछ, शरीरले अक्सिजन लिनु पनि सक्छ। यो क्रियाले चाहिँ हामीलाई कोरोनासँग लड्न मद्दत गर्छ र साथै हामीमा शरीरमा कमजोरी रहेको छ भने त्यो कमजोरीलाई पनि 1 हप्तामै यसले दूर गर्छ र मान्छेलाई तन्दुरुस्त बनाउँछ, मान्छेको आत्मविश्वास बढाउँछ र धेरै खालका कमजोरीहरूबाट मान्छेलाई मुक्त गर्छ। र खास गरी चाहिँ कोरोनासँग लड्नलाई यसले अक्सिजन बढी से बढी उत्पादन गर्ने र फोक्सोलाई चाहिँ मजबुत गराउने यो अभ्यासलाई सबैले गरौँ, कोरोनालाई जितौँ।